सबै भ्युअर्सहरूलाई यस स्टडी स्मार्ट टेक च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म त्रिवी सेवा आयोगले 2078 4 30 गते लिएको परीक्षाको सोलुसन लिएर आएको छु। पार्ट 1 मा मैले 1 देखि 50 सम्मको क्वेशन्सहरुको सोलुसन सल्भ गरिसकेको छु भने यस पार्ट 2 मा 51 देखि 100 सम्मको क्वेशनहरुको सोलुसन सल्भ गर्ने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र मोर अपडेट पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त क्वेशन तर्फ लागौं। क्वेशन नम्बर 51 मा सोधेको छ, इफ a process fails, most operating system write the error informations to a यदि हाम्रो चाहिँ प्रोसेस फेल भयो भने धेरै अपरेटिङ सिस्टमहरुले आफ्नो एरर इन्फर्मेसनलाई केमा चाहिँ लेख्छन्। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, लग फाइल। सो प्रोसेस फेल भयो भने धेरै अपरेटिङ सिस्टमहरुले आफ्नो एरर इन्फर्मेसनहरुलाई केमा लेख्छन् त एउटा लग फाइलमा लेख्छन्। त्यसैगरी क्वेशन नम्बर 52 मा सोधेको छ, to allow only one user to work with a particular file at a particular time, one has to use एउटा पर्टिकुलर फाइलमा पर्टिकुलर युजरलाई पर्टिकुलर टाइममा काम गर्नको लागि यिनीहरु मध्ये कुन चाहिँ प्रयोग गर्नुपर्छ या कुन चाहिँ प्रयोग गरिन्छ। त्यसको लागि करेक्ट अप्सन हो अप्सन नम्बर सी, लकिङ। त्यसैगरी क्वेशन नम्बर 53 मा सोधेको छ, which of the following boot loaders is not used by Linux? सो कुन चाहिँ बुट लोडर लिनक्स अपरेटिङ सिस्टमले युज गर्दैन। यो सबै बुट लोडरहरु हो। सो यी मध्येहरुमा कुन लोडरलाई लिनक्स अपरेटिङ सिस्टमले युज गर्दैन। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी, एन्टी एलडीआर लोडर। त्यसैगरी क्वेशन नम्बर 54 मा सोधेको छ, व्हाट इज द प्राइमरी जब अफ अपरेटिङ सिस्टम? अपरेटिङ सिस्टमको मेन जब या मेन चाहिँ काम के हो या प्राइमरी जब चाहिँ के हो। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, मैनेज रिसोर्सेस। सो अपरेटिङ सिस्टमको मेन जब या प्राइमरी जब चाहिँ के हो त मैनेज रिसोर्सेस। तर फेरि अपरेटिङ सिस्टमको यो सबै कामहरु हो, तर सबै कामलाई सोधेको छैन, मेन काम या मेन जबलाई मात्र सोधेको छ। त्यसको करेक्ट अप्सन हुन्छ अप्सन ए, मैनेज रिसोर्सेस। क्वेशन नम्बर 55 मा सोधेको छ, which of the following is used to define the structure of the relation, deleting the relation and relating schema? सो क्वेशन मा सोधेको छ, दिएको अप्सनहरुमा कुन चाहिँ प्रयोग गर्दा रिलेसन या टेबलको स्ट्रक्चरलाई डिफाइन गर्न सक्ने, डिलिट गर्न सक्ने र स्किमाजहरुलाई रिलेट गर्न सक्ने। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी, डाटा डेफिनेसन ल्याङ्ग्वेज। यसलाई डीडीएल पनि भनिन्छ। सो यसको करेक्ट अप्सन हुन्छ अप्सन नम्बर डी, डीडीएल। त्यसैगरी क्वेशन नम्बर 56 मा सोधेको छ, इन द रिलेशनल मोड्स कार्डिनलिटी इज टर्म एज। सो रिलेशनल मोड्स भित्र कार्डिनलिटीलाई टर्म या शब्द चाहिँ दिएको छ, त्यो चाहिँ कुन हो। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, नम्बर अफ टपल्स। नम्बर अफ टपल्सलाई चाहिँ के भनिन्छ त कार्डिनलिटी, या कार्डिनलिटी भनेको चाहिँ के हो त नम्बर अफ टपल्स। त्यसैगरी क्वेशन नम्बर 57 मा सोधेको छ,
command that combines the records from one or more table is called. So कमान्ड जुनले एक या एक भन्दा बढी टेबलको रेकर्ड्सहरुलाई कम्बाइन गर्छ है। फेरि पनि पढे, कमान्ड्स जुनले एक वा एक भन्दा बढी टेबलको रेकर्ड्सहरुलाई चाहिँ कम्बाइन गर्छ त्यसलाई के भनिन्छ? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए सिलेक्ट। त्यसैगरी क्वेशन नम्बर 58 मा सोधेको छ which of the SQL statement is correct? सो दिएको अप्सनहरु मध्ये कुन चाहिँ एसक्यूएल स्टेटमेन्ट करेक्ट रहेछ या सही रहेछ? यो सबै स्टेटमेन्टहरु हो, यसमा कुन चाहिँ एउटा करेक्ट स्टेटमेन्ट हो? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए सिलेक्ट स्टार्ट फ्रम, त्यसपछि टेबल नेम हुन्छ, वेयर आउँछ अनि त्यसपछि के आउँछ त कन्डिसन आउँछ। त्यसैगरी क्वेशन नम्बर 59 मा सोधेको छ which of the following SQL operation demands the use of wildcard comparison? सो दिएको अप्सनहरु मध्ये कुन SQL अपरेसन ले वाइल्डकार्ड कम्पेरिजन को युज गर्नलाई डिमान्ड गर्छ? फेरि पनि मैले दोहोराए यो क्वेशनलाई, दिएको अप्सनहरु मध्ये कुन एसक्यूएल अपरेसनले वाइल्ड कार्ड कम्पेरिजन को युज गर्नलाई डिमान्ड गर्छ? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी। सो लाइक ले चाहिँ डिमान्ड गर्छ। त्यसैगरी क्वेशन नम्बर 60 मा सोधेको छ which of the following makes the transaction permanent in the database? सो कुन चाहिँ कमान्डले डाटाबेस भित्र ट्रान्जेक्सनलाई पर्मानेन्ट गराउँछ? यो डाटाबेस हो। सो यो डाटाबेस भित्र कुन चाहिँ कमान्ड, यो सबै कमान्ड हो, कुन चाहिँ कमान्डले ट्रान्जेक्सनलाई डाटाबेस भित्र पर्मानेन्ट गराउँछ? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी कमिट। कमिट हामी प्रयोग गर्छौं भने त्यो ट्रान्जेक्सन डाटाबेसमा चाहिँ पर्मानेन्ट हुन्छ। यसैगरी क्वेशन नम्बर 61 मा सोधेको छ इन RDBMS relationship between tables is created by using DBMS भित्र या RDBMS भित्र टेबल्सहरुको बीचमा के प्रयोग गरेर रिलेशनशिप क्रिएट गरिन्छ? फेरि पनि मैले दोहोर्याएँ, DBMS टेबल्सहरुको बीचमा के प्रयोग गरेर रिलेशनशिप चाहिँ क्रिएट गरिन्छ है? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी फरेन की। यो फरेन की चाहिँ प्रयोग गरेर टेबलहरुको बीचमा रिलेशनशिप क्रिएट गरिन्छ। त्यसैगरी क्वेशन नम्बर 62 मा सोधेको छ the following recovery technique requires undo operation? सो दिएको रिकभरी टेक्निकहरु मध्ये कुनलाई चाहिँ अन्डु अपरेसन को रिक्वायर हुन्छ है? दिएको रिकभरी टेक्निकहरु मध्ये कुन चाहिँ अन्डु अपरेसन को रिक्वायर हुन्छ? कुन चाहिँलाई चाहिँ अन्डु अपरेसन को रिक्वायर हुन्छ? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए डिफर अपडेट। त्यसैगरी क्वेशन नम्बर 63 मा सोधेको छ which of the following normal form is based on the concept of fully functional dependency? सो यो दिएको कुन नर्मल फर्म फुल्ली फंक्शनल डिपेन्डेन्सी मा आधारित छ? यो सबै नर्मल फर्महरु हो। सो यिनीहरु मध्ये कुन चाहिँ फुल्ली फंक्शनल डिपेन्डेन्सी मा डिपेन्ड्स on यहाँ चाहिँ आधारित छन्? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी सेकेन्ड नर्मल फर्म। एनएम भनेको नर्मल फर्म। सो जस्तै ए केमा डिपेन्ड छ भने बी मा, अनि बी केमा डिपेन्ड छ त सी मा। सो यसले के भन्छ भने ए केमा डिपेन्ड हुन्छ त सी मा। यही चाहिँ के हो त कन्सेप्ट अफ फुल्ली फंक्शनल डिपेन्डेन्सी। क्वेशन नम्बर 64 मा सोधेको छ
which symbol in ER diagram represent entity set? कुन सिम्बलले entity relationship diagram मा entity set लाई represent गर्छ? So यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए रेक्टेंगल. रेक्टेंगल डायग्रामले एन्टिटी सेटलाई रिप्रेजेन्ट गर्छ है. यसैगरी क्वेशन नम्बर 65 मा सोधेको छ SISC 6 भन्छ स्ट्यान्ड्स फर या यसको एब्रिभिएसन या यसको फुल फर्म चाहिँ के हो? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटर. यो SISC को करेक्ट चाहिँ फुल फर्म या एब्रिभिएसन कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटर. यो धेरै पटक चाहिँ एक्जामहरुमा सोध्ने गर्छ. क्वेशन नम्बर 66 मा सोधेको छ द एड्रेसिङ मोड व्हिच मेक्स use of indirection pointer is ... So the addressing mode which makes use of indirection pointer is. So addressing mode जसले indirection pointer को प्रयोग गर्छ है. So addressing mode जसले के गर्छ त indirection pointer को प्रयोग या युज गर्छ त्यो चाहिँ के हो? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी इंडेक्स एड्रेसिङ मोड. त्यसैगरी क्वेशन नम्बर 67 मा सोधेको छ द इन्स्ट्रक्सन जम्प्स बिलोङ टु. सो जुन यो इन्स्ट्रक्सन जम्प हो यो केसित चाहिँ सम्बन्धित छ? यिनीहरु मध्ये कोसित चाहिँ सम्बन्धित छ केसित रिलेटेड छ? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी कन्ट्रोल ट्रान्सपेरेन्ट ब्रान्चिङ इंस्ट्रक्शन या ब्रांच इंस्ट्रक्शन. यसैगरी क्वेशन नंबर 68 मा सोधेको छ हाउ मेनी बसेस आर कनेक्टेड एज अ पार्ट अफ 8085A माइक्रो प्रोसेसर. सो 8085A माइक्रो प्रोसेसर सँग यासित कतिवटा बसेसहरु चाहिँ कनेक्टेड छ? यो 8085 एउटा माइक्रो प्रोसेसर बस माइक्रो प्रोसेसर हो. यो सित कतिवटा बसेसहरु कनेक्टेड रहेछ या कनेक्टेड छ? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी. सो यो सपोज माइक्रो प्रोसेसर हो भने यो सित तीनटा बसहरु के हुन्छ त कनेक्टेड हुन्छ. एउटा एड्रेस बस, डाटा बस अनि एउटा कन्ट्रोल बस हुन्छ. यो तीनटा बसहरु चाहिँ के हुन्छ त कनेक्टेड हुन्छ. 69 मा सोधेको छ द डिकोडेड इन्स्ट्रक्सन इज स्टोर इन. सो डिकोडेड इन्स्ट्रक्सन चाहिँ केमा स्टोर हुन्छ या सेभ हुन्छ? सो डिकोडेड इन्स्ट्रक्सन इज स्टोर इन डिकोडेड इन्स्ट्रक्सन चाहिँ केमा बस्छ कहाँ गएर चाहिँ मतलब बस्छ सोधिरहेछ क्वेशनमा. सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर यसको करेक्ट अप्सन हो अप्सन नम्बर आईआर इन्स्ट्रक्सन रजिस्टरमा स्टोर हुन्छ. तो ए नंबर को करेक्ट अप्सन हो. क्वेशन नंबर 70 मा सोधेको छ register used to keep track of address of the memory location where the next instruction is located is ... भनेको के हो भने कुन रजिस्टरले मेमोरी लोकेसनमा एड्रेस को ट्र्याक राख्छ जहाँ नयाँ इन्स्ट्रक्सनहरु बस्छन् या लोकेटेड हुन्छन्. कुन रजिस्टरले मेमोरी लोकेसनमा एड्रेस को ट्र्याक राख्छ जहाँ नयाँ इन्स्ट्रक्सनहरु लोडेड हुन्छन् या बस्छन्. सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी प्रोग्राम रजिस्टर. यो काम कोले गर्छ त प्रोग्राम रजिस्टरले. त्यसैगरी क्वेशन नंबर 71 मा सोधेको छ the method for storing data temporarily such that the input output of the same job is overlapped with its one process is known as. The method of storing data temporarily such that the input output of the same job is overlapped with its one processing is known as.
यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी बफरिङ। त्यसैगरी क्वेसन नम्बर 72 मा सोधेको छ अर्थमेटिक पाइपलाइन इज युज फर। एउटा अर्थमेटिक पाइपलाइन हुन्छ, त्यो अर्थमेटिक पाइपलाइन के को लागि प्रयोग हुन्छ या कुन ठाउँमा चाहिँ युज हुन्छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, फ्लोटिङ पोइन्ट अपरेसन को लागि यो अर्थमेटिक पाइपलाइन प्रयोग हुन्छ, युज हुन्छ। क्वेसन नम्बर 73 मा सोधेको छ फर converting virtual address into the physical address, the programs are divided into. So क्वेसन मा के सोधिरहेछ भने भर्चुअल एड्रेसलाई फिजिकल एड्रेसमा कन्भर्ट गर्नको लागि प्रोग्रामलाई केमा डिभाइड गर्नुपर्छ है। कुनै भर्चुअल एड्रेस छ त्यसलाई फिजिकल एड्रेसमा कन्भर्ट गर्नको लागि हामीले प्रोग्रामलाई केमा चाहिँ डिभाइड गर्नुपर्छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए फ्रेम्स। त्यसैगरी क्वेसन नम्बर 74 मा सोधेको छ टु ओभरकम द ल्याग इन द अपरेटिङ स्पीड अफ द इनपुट आउटपुट डिभाइस एन्ड द प्रोसेसर वी युज। फेरि पनि दोहोऱ्याउन छ to overcome the lag in the operating speeds of the input-output device and the processor, we use input-output device र processor को operating speed मा जो lag हुन्छ या अन्तर हुन्छ या gap हुन्छ त्यसलाई overcome गर्नको लागि के प्रयोग गरिन्छ त, के कुरा चाहिँ युज हुन्छ या यो यिनीहरु मध्ये के चाहिँ युज गरिन्छ। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए बफर स्पेस चाहिँ प्रयोग गरिन्छ। क्वेसन नम्बर 75 मा सोधेको छ अ टोपोलोजी दैट इन्भल्व्स टोकन्स इज ... टोपोलोजी। टोपोलोजी जुन टोकन सित सम्बन्धित छ या टोकन मा चाहिँ डिपेन्ड हुन्छ त्यो चाहिँ कुन टोपोलोजी हो। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी, सरी यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी रिङ टोपोलोजी। यसरी यो रिङ टोपोलोजी को लेआउट हुन्छ अनि यसरी यसरी यिनीहरु स्ट्रक्चर भएको हुन्छन् अनि सपोज एलाई केही इन्फर्मेसन एलाई चाहिँ पठाउन छ, यो ए कम्प्युटर हो, यो चाहिँ के हो त बी कम्प्युटर, एलाई बी मा के इन्फर्मेसन पठाउन छ भने यसले चाहिँ के युज गर्छ त टोकन प्रयोग गर्छ है। यस्तै क्वेसन नम्बर 76 मा सोधेको छ which OSI layer provide security encryption and compressions for the data। तो OSI को कुन चाहिँ लेयरले डाटा को लागि सिक्युरिटी इन्क्रिप्सन र कम्प्रेसन चाहिँ प्रोवाइड गर्छन् है। OSI को लागि कुन लेयरले सिक्युरिटी इन्क्रिप्सन र कम्प्रेसन प्रोवाइड गर्छन्। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी प्रेजेन्टेसन। 77 मा सोधेको छ address that is used by the host itself without going into the network is called। फेरि पनि क्वेसन दोहोऱ्याए मैले address that is used by a host to test itself without going into network is called। So बिना अर्को नेटवर्क मा गइकन होस्टले आफूलाई चेक गर्नको लागि जुन चाहिँ एड्रेस को प्रयोग गर्छ त्यो चाहिँ कुन हो या त्यसलाई चाहिँ के भनिन्छ है। कुनै चाहिँ एड्रेस छ जुन आफै होस्टले प्रयोग गर्छ के गर्नको लागि त आफै चाहिँ मतलब टेस्ट गर्नको लागि। सो त्यसलाई चाहिँ के भनिन्छ है। सो त्यसलाई के भनिन्छ त लूप बैक एड्रेस। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी लूप बैक एड्रेस। क्वेसन नम्बर 78 मा सोधेको छ which of the following network is accessible to only authorized parties outside the organization। तो कुन चाहिँ नेटवर्क
अथोराइज पार्टीलाई अर्गनाइजेसनको आउटसाइड या बाहिर एक्सेस गर्न एलाउ हुन्छ है। कुन चाहिँ नेटवर्क अथोराइज पार्टीलाई अर्गनाइजेसनको आउटसाइड या बाहिर एक्सेस गर्न चाहिँ एलाउ छ। सो यसको करेक्ट अप्सन नम्बर बी एक्स्ट्रानेट। सो एक्स्ट्रानेटमा के हुन्छ भने अब प्राइभेट नेटवर्क जस्तै हुन्छ अनि यो नेटवर्कलाई अथोराइज चाहिँ मतलब पार्टीले बाहिर पनि एक्सेस गर्न सक्छ। क्वेशन नम्बर 79 मा सोधेको छ which of the following switching technique requires a dedicated path between sender and receiver। सो 79 मा के सोध्यो भने दिएको मध्ये कुन स्विचिङ टेक्निकलाई सेन्डर र रिसिभरको बीचमा डेडिकेटेड पाथ चाहिन्छ है। कुन दिएको यो सबै स्विचिङ मेथड हो। सो दिएको कुन स्विचिङ मेथडमा सेन्डर र रिसिभरको बीचमा डेडिकेटेड पाथ चाहिन्छ है। सो यसको करेक्ट अप्सन नम्बर सी सर्किट स्विचिङ। क्वेशन नम्बर 80 मा सोधेको छ इन OSI नेटवर्क आर्किटेक्चर द डायलॉग कंट्रोल एंड टोकन मैनेजमेंट आर रिस्पांसिबिलिटीज अफ। सो OSI नेटवर्क आर्किटेक्चर में डायलॉग कंट्रोल र टोकन मैनेजमेंट को लागि कुन लेयर रिस्पांसिबल हुन्छ है। OSI नेटवर्क आर्किटेक्चर में डिस्प्ले कंट्रोल र टोकन मैनेजमेंट को लागि कुन लेयर रिस्पांसिबल हुन्छ र यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी सेसन लेयर। त्यसैगरी क्वेशन नम्बर 81 मा सोधेको छ which of the following is the size of IPv6 एड्रेस। सो दिएको अप्सनहरु मध्ये IPv6 एड्रेस को चाहिँ साइज कुन हो। यो IPv6 भनेको इन्टरनेट प्रोटोकल भर्जन 6 को साइज यिनीहरु मध्ये कुन चाहिँ। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी 128 बिट्स। त्यसैगरी क्वेशन नम्बर 82 मा सोधेको छ द क्लास बी IPv4 एड्रेसेस नेटवर्कमा दुईटा चाहिँ प्रोटोकल हुन्छन् IPv4 र एउटा IPv6। सो IPv4 र IPv6 दुईटैमा ABCDE 5 वटा चाहिँ क्लासेसहरु चाहिँ हुन्छ। सो क्लास बी को चाहिँ मतलब आईपी एड्रेस सोधेको छ। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर यसको करेक्ट चाहिँ अप्सन हो अप्सन नम्बर बी 176.16.82.243। त्यस्तै गरी क्वेशन नम्बर 83 मा सोधेको छ द X.25 standard specifies a X.25 standards ले कुनलाई चाहिँ स्पेसिफाई गर्छ या कुनलाई चाहिँ डिनोट गर्छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी DTE या DCE इन्टरफेस भन्छ। DTE को फुल फर्म चाहिँ डाटा टर्मिनेटिङ यसलाई इक्विपमेन्ट भन्छ अनि DCE को फुल फर्म चाहिँ के हो भने डाटा कम्युनिकेसन इक्विपमेन्ट। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी। 84 मा सोधेको छ which protocol is responsible for the logical addressing of each packet created by the transport layer। so ट्रान्सपोर्ट लेयर बाट बनाइएको प्रत्येक पैकेट को लजिकल एड्रेसिङ को लागि कुन चाहिँ प्रोटोकल रिस्पोन्सिबल छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी आईपी। आईपी भनेको के भन्छ त इन्टरनेट प्रोटोकल। त्यसैगरी क्वेशन नम्बर 85 मा सोधेको छ ट्रान्सपोर्ट लेयर फंक्शन इज अ। सो हाम्रो ओएसआई मोडलमा 7 वटा लेयर हुन्छ त्यसमध्ये चाहिँ ट्रान्सपोर्ट लेयर पनि एउटा पार्ट रहेछ। सो त्यो ट्रान्सपोर्ट लेयर को फंक्शन चाहिँ के हो। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी पोर्ट मल्टिप्लेक्सिङ। त्यसैगरी 86 मा सोधेको छ DSP स्ट्यान्ड्स फर। DSP भन्नाले के बुझिन्छ एब्रिभिएसन के हो यसको फुल फर्म के हो यस्ता सोध्यो भने
यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी डायनामिक होस्ट कन्फिगरेसन प्रोटोकल। धेरै जसो चाहिँ यो दुईटामा कन्फ्युज हुन्छन् उस्तै छ, लेकिन यहाँ कन्ट्रोल चाहिँ यहाँ चाहिँ के हो त कन्फिगरेसन। र यो DHCP जुन प्रोटोकल हो यसको काम के हो भने कन्फिगरेसन गर्ने है, यसले कन्ट्रोल गर्दैन, यसले के गर्छ त कन्फिगरेसन गर्छ। 87 मा सोधेको छ द टस अट्याक इज which the attacker establish a large number of half open or full open TCP connections at the target host। इसको करेक्ट ऑप्शन हो ऑप्शन नंबर इसको करेक्ट ऑप्शन हो ऑप्शन नंबर डी कनेक्शन फ्लोडिंग। तो यो क्वेश्चन को आंसर चाहिँ के हो डी नंबर कनेक्शन फ्लोडिंग। क्वेश्चन नंबर 88 मा सोधिरहेको छ आईम्याप इज आईम्याप भन्नाले के बुझिन्छ, यसको मिनिङ चाहिँ के हो सोधेछ। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए एन्ड इमेल चाहिँ के हो त फ्लोडिङ हो। यो आईपी म्याप को सित रिलेटेड छ त इमेल फ्लोडिङ सित चाहिँ रिलेटेड छ। क्वेश्चन नम्बर 89 मा सोधेको छ द ओपन shortest path first भन्छ। Protocol is an intra-domain routing protocol based on ... routing. So open shortest path first एउटा intra-domain routing protocol हो जुन चाहिँ ... मा डिपेन्ड छ या आधारित छ। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए लिंक स्टेट मा डिपेन्ड छ या आधारित छ। क्वेश्चन नम्बर 90 मा सोधेको छ अ डिजिटल सिग्नेचर इज अ मैथमेटिकल टेक्निक व्हिच भ्यालिडेट एक्सेप्ट व्हिच अफ द फलोइङ प्रोपर्टी। सो डिजिटल सिग्नेचर भनेको एउटा मैथमेटिकल टेक्निक्स हो जसले चाहिँ भ्यालिडेट गर्छ कुन प्रोपर्टी बाहेक दिएको कुन प्रोपर्टी बाहेक चाहिँ डिजिटल सिग्नेचरले भ्यालिड गर्छ है या एक्सेप्ट गर्छ। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर इसको करेक्ट ऑप्शन हो ऑप्शन नंबर डी एक्यूरेसी। क्वेश्चन नंबर 91 में सोधेको छ एन आर्टिफिशियल नेचुरल नेटवर्क इज बेस्ड ऑन जुन हाम्रो आर्टिफिशियल नेचुरल नेटवर्क रहेछ त्यो चाहिँ केमा आधारित छ या केमा चाहिँ मतलब डिपेन्ड छ बेस्ड छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी बायो नेचुरल इंटेलिजेंस एप्रोच। यो आर्टिफिशियल न्यूरल या नेचुरल नेटवर्क चाहिँ केमा डिपेन्ड छ बायो नेचुरल इंटेलिजेंस एप्रोच मा। क्वेश्चन नंबर 92 मा सोधेको छ when two companies are linked together by computers and they send business transactions through these computers they are probably using। so इसको करेक्ट ऑप्शन हो ऑप्शन नंबर सी EDI। इसको फुल फॉर्म पनि के हो भने EDI। EDI भन्नाले इलेक्ट्रोनिक डाटा इन्टरचेन्ज भन्छ। जस्तै कुनै दुईटा चाहिँ कम्पनी छ त्यो कम्पनीहरुमा अब बिजनेस चाहिँ ट्रान्ज्याक्सन्स कम्प्युटरको थ्रु चाहिँ भइरहेछ है। सो अब त्यो बिजनेस ट्रान्ज्याक्सन जुन भइरहेछ त्यसलाई के टर्म दिएको छ या त्यसलाई के बुझिन्छ भनेको त्यो चाहिँ के हो त EDI हो। 93 मा सोधेको छ इन ग्रिड कम्प्युटिङ मोडल सर्भर्स और पर्सनल कम्प्युटर रन्स। सो ग्रिड कम्प्युटिङ मोडलमा सर्भर या पर्सनल जुन कम्प्युटर हुन्छ त्यो चाहिँ कसरी रन हुन्छ या तो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी इन्डिपेन्डेन्टली चाहिँ मतलब त्यो कम्प्युटर या पर्सनल कम्प्युटर या सर्भर कम्प्युटर चाहिँ रन गर्छ है। 94 मा सोधेको छ व्हाट इज द रोल अफ गेटवे टु। सो हाम्रो
नेटवर्किङमा गेटवे चाहिँ प्रयोग हुन्छ। गेटवे, राउटर, हब, स्विच विभिन्न चाहिँ नेटवर्किङ डिभाइसहरू हुन्छ, त्यस्तै गेटवे पनि हो। र गेटवे चाहिँ के को लागि चाहिँ प्रयोग हुन्छ है, या यसको रोलहरू चाहिँ के हो, यसको मेन फंक्सनहरू चाहिँ के हो। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी, सिक्युरिटी। जस्तै हामी घरमा गेट लगाइन्छ, गेट के को लागि लगाइन्छ, ओभियसली सिक्युरिटी को लागि लगाइन्छ है। त्यस्तै नेटवर्किङ टर्ममा गेटवे पनि सिक्युरिटी को लागि युज हुन्छ। क्वेशन नम्बर 95 मा सोधेको छ which is not supported in web। सो हाम्रो वेब जुन छ, इन्टरनेट छ, वेबमा कुन चाहिँ सपोर्ट हुन्न है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर, तो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी, PNG, पोर्टेबल नेटवर्क ग्राफिक्स भन्छ PNG को फुल फर्म। यो चाहिँ वेबमा चाहिँ सब। क्वेशन नम्बर 96, हु इज रिस्पोन्सिबल फर डिजिटल सिग्नेचर। सो यिनीहरू मध्ये डिजिटल सिग्नेचर को लागि चाहिँ को चाहिँ रिस्पोन्सिबल हुन्छ या कुन चाहिँ रिस्पोन्सिबल हुन्छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी, OCC। तपाईहरु पनि एकचोटी यो क्वेशनको एन्सर इन्टरनेटमा चेक गर्नु होला। यसैगरी क्वेशन नम्बर 97 मा सोधेको छ when was the first IT policy promulgated in Nepal है। सो नेपालमा फर्स्ट IT पोलिसी, इन्फर्मेसन टेक्नोलोजी पोलिसी यिनीहरू मध्ये चाहिँ कुन लागू भएको थियो है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, 2057। क्वेशन नम्बर 98 मा सोधेको छ अकॉर्डिंग टू ETA इलेक्ट्रोनिक ट्रांजैक्शन एक्ट 2063 BS license obtained by certifying authorities shall have to renew in। so according to ETA या इलेक्ट्रोनिक ट्रांजैक्शन एक्ट 2063 साल को लाइसेंस अनुसार हरेक वर्ष चाहिँ लाइसेन्सहरुलाई चाहिँ मतलब रिन्यू गर्नुपर्छ। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, each year। त्यसैगरी क्वेशन नम्बर 99 मा सोधेको छ हु इज द मेम्बर सेक्रेटरी अफ एक्जिक्युटिभ काउन्सिल अफ त्रिभुवन युनिभर्सिटी। सो क्वेशन नम्बर 99 मा के सोधेको छ भने त्रिभुवन युनिभर्सिटी को एक्जिक्युटिभ काउन्सिल को मेम्बर सेक्रेटरी चाहिँ को हुनुहुन्छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी, रजिस्ट्रार। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी, रजिस्ट्रार। त्यसैगरी लास्टमा 100 नम्बरमा सोधेको छ when was त्रिभुवन युनिभर्सिटी इनेक्टेड। सो त्रिभुवन युनिभर्सिटी कहिले चाहिँ स्थापना भएको थियो। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, 2016 विक्रम सम्वतमा त्रिभुवन युनिभर्सिटी इनेक्टेड भएको थियो या इस्टाब्लिश चाहिँ भएको थियो है।